तपाईहरु गाईको विषयमा धेरै कुराहरु थाहा पाउनुहुन्छ होला, धेरै कुराहरु मैले भनि राख्नु पर्दैन। तर आज तपाईको लागि यो भिडियोमा तपाईले यस्तो कुरा थाहा पाउनुहुन्छ जुन कुरा तपाईले यो भन्दा अगाडि सुन्नु भएको थिएन होला। म ती सबै कुराहरुमा तपाईसँग कुरा गर्न गइराखेको छु। गाईको इस क्वालिटीको विषयमा तपाईँ बुझ्नुहुन्छ नि, यस्ता विषयहरू जानेर तपाईँलाई सायद आश्चर्य लाग्न सक्छ, आश्चर्य मात्र होइन तपाईँलाई वाव फिल हुनसक्छ। आज हामी त्यो विषयमा कुरा गर्नेछौँ तपाईँसँग। अब फ्याक्ट नम्बर एकको कुरा गरौँ। छिमेकीमूलक भारत र हाम्रो नेपाल सँगसँगै लगायतको ठाउँमा धेरै वर्ष अगाडि, सयौँ वर्ष अगाडिदेखि एउटा रोगको कुरा थियो। त्यो रोग भनेको भारतीय नाम अनुसार चेचकको रोग थियो। चेचकको रोगबाट समथिङ हामीले बुझेको अनुसार समथिङ 50-60 लाख मान्छेहरूको मृत्यु भएको थियो त्यो रोगबाट। 50-60 लाख मान्छेहरूको मृत्यु भइसकेपछि त्यो रोग एकदम सिरियस रोगमा काउन्ट गरियो र त्यसलाई महामारीको रूपमा गनिएको थियो। तर यो रोगको विषयमा यसलाई कन्ट्रोल गर्नलाई हामी लेखी बुझौँ भने चेचकको रोगको लागि, यो महामारीको लागि ठुलो अध्ययन भयो, ठुलो रिसर्च भयो। रिसर्च हुँदाखेरि मानिसहरूलाई यस्तो भयो कि एउटा समूहलाई यो रोगले, महामारीले ठुलो असर पार्यो, अर्को समुदाय थियो जसलाई यो रोगहरूले खासै असर पारेन। यदि असर पारेको थियो भने नर्मल ज्वरो आउने अथवा थोरै पिम्पलहरू फेसमा देखिने, त्यति मात्र हुँदा सकिन्थ्यो। यो जो दोस्रो समुदाय थियो, पहिलो समुदाय त उसलाई त असर पर्यो महामारीले गर्दाखेरि, महामारीको चपेटामा उहाँहरू आउनुभयो। दोस्रो जो वर्ग थियो, हाम्रो नेपालमा पनि कुरा मैले जोड्दैछु, दोस्रो वर्ग थियो त्यसलाई खासै केही भएन। त्यो वर्ग थियो गाई पाल्ने गौपालक, यानि गाई पाल्नेहरूको जब एउटा जुन वर्ग थियो त्यसलाई खासै असर परेन। उनलाई गाईले बचाउने गर्थिन्, गाईको शरीरमा एउटा रोगसँग लड्नलाई बरिवाला भाइरस हुन्थ्यो, त्यो गाईको स्तनको वरिपरि जुन पिम्पल हुन्छ त्यो पिम्पलमा भरिवाला भाइरसको तत्त्व हुन्छ। जब गाई गौपालकहरू गाईको नजिक जान्छन् तब त्यो भरिवाला भाइरसको सम्पर्कमा आउँछन् अनि त्यो गाईको जुन थन हुन्छ त्यसको वरिपरि त्यो हुँदाखेरि त्यसबाट वैज्ञानिकहरूले त्यो तत्त्व निकाल्न सुरु गरे। निकालेर त्यो तत्त्वबाट उनीहरूले चेचकको लागि भ्याक्सिन बनाए र पहिलो विश्वको भ्याक्सिन भनेको चेचकको लागि गाईको थनको वरिपरि जुन पिम्पल हुन्छ त्यसमा जो पिक हुन्छ त्यो पिकबाट उनीहरूले भरिवाला जुन भाइरसबाट बनाए। एउटा अर्को कुरा छ, फ्याक्ट नम्बर दुई, गाईको गाईबाट यो एचआइभी भाइरस छ त्यो एचआइभी भाइरसलाई उसले जोड्न खोजे। त्यसको लागि वैज्ञानिकहरूको समूहले के गर्यो भन्दाखेरि एचआइभी को भाइरसलाई गाईको शरीरमा उनले इन्जेक्ट गरे, गाईको शरीरमा उनले इन्जेक्ट गरे। त्यो गाईको शरीरमा जब त्यो भाइरस इन्जेक्ट गरियो त्यसपछि जो परिणाम आयो त्यो परिणामले पुरै दुनियाँलाई स्तब्ध बनायो। के थियो, गाईको शरीरमा त्यो एड्स गएपछि भाइरसको तत्त्व, भाइरसको तत्त्व जुन एचआइभीको तत्त्व जब उस गाईको शरीरमा पस्न साथ त्यो भाइरस गाईको शरीरभित्रबाट समाप्त भयो र गाईको शरीरभित्रबाट एउटा संसारको सबैभन्दा ठुलो किताब निक्लिएको थियो त्यति टाइममा, नेचर म्यागजिन भनेर, संसारको सबैभन्दा ठुलो म्यागजिन थियो त्यति टाइमको। त्यो म्यागजिनले यो कुरा देखायो,
उसले लेख्यो कि यदि गाईको एचआइभीको लागि भ्याक्सिन कोही छ भने त्यो गाईको गाईबाट बन्न सक्छ भन्ने बनायो। लाखौँ करोडौँ खर्च गरिसकेपछि पनि एचआइभी भ्याक्सिन बनाउन सकेको छैन, तर यो गाईको कारणले गर्दाखेरि यो सम्भव हुन अन्तिम अवस्थामा छ। वैज्ञानिकहरूले कति छिटो यसको नतिजा सार्वजनिक गर्छ त्यो गाई वैज्ञानिकमाथि भर पर्छ। फ्याक्ट नम्बर 3 को कुरा गरौँ, गाईको मासु खानेहरूको लागि अलिकति डेन्जर पुऱ्याउन सक्छ। गाईको मासु खाँदाखेरि एचआइभी एड्स भन्दा पनि भयङ्कर रोग लाग्न सक्छ। गाईको मासु खाने मान्छेलाई बिएससी र सिजिडी भन्ने रोग लाग्छ। बिएससी र सिजिडी भन्ने के हो त? बिएससी रोगले तपाईँको दिमागमा असर पार्छ भने सिजिडी भन्ने रोगले तपाईँको त्यो रोगले गर्दाखेरि तपाईँको जुन जेनेटिक असर पर्छ। जेनेटिक असर भन्नुको अर्थ के हो भने तपाईँको एक पिँढीबाट अर्को पिँढी त्यो सर्ने गर्छ, जसको कुनै उपचार छैन। अनि एउटा कुरा जब कि मैले आफूले बुझेको, गाईको शरीरमा जो मासु हुन्छ त्यसमा डायोक्सिन एसिड अथवा पोइजन हुन्छ। त्यो पोइजनले मानिस शरीरमा गएपछि उसलाई प्यारालाइसिस हुने, क्यान्सर अथवा नाडी रोग, ब्लड प्रेसर हाई हुने यस्ता रोगहरू हुन्छ। अर्को कुरा, इम्युन सिस्टम पनि कमजोर बनाउँछ यसले। मान्छेको शरीरमा हार्ट रोग हुने समस्या, मुटु रोग विशेषज्ञ जो उनीहरूले भनिदिएको भनेको कुरा, मुटु रोग जो समस्या हुन्छ यसरी हुन्छ। 1 किलोग्राम मासु यानि कि गाईको मासु पकाउनमा जति ग्लोबल वार्मिङ हुन्छ, त्यो 160 किलोमिटर गाडी चलाउँदा पनि जति हुन्छ त्यो बराबर हुन्छ 1 किलोग्राम मासु पकाउँदा। 1 किलो गाईको मासु खाँदाखेरि अथवा पकाउँदाखेरि अथवा त्यसलाई जलाउँदाखेरि त्यो डढाउँदाखेरि ग्लोबल वार्मिङ एकदम ठुलो मात्रामा हुन्छ। अब गाईको कुरा गर्दाखेरि अर्को फ्याक्टको कुरा गर्दाखेरि गाईको मासुको कुरा गर्दाखेरि एउटा गाईले जीवनभर आफ्नो आजीवन कुरा गर्दाखेरि 4 लाखभन्दा बढी मानिसलाई उसले पाल्न सक्छ। तर गाईको मासु खाँदाखेरि 80 मान्छेभन्दा अथवा 100 मान्छेभन्दा बढीले मासु खाएर पेट भर्न सक्दैन। गाईको शरीरमा एउटा उसको मेरुदण्ड हुन्छ, त्यसले त्यो जब एक्टिभ हुन्छ नाडी, त्यो मेरुदण्डको नाडी त्यो एक्टिभ हुँदाखेरि उसले क्यारोटिन नामक तत्त्व बनाउँछ शरीरभित्र। त्यो क्यारोटिन भन्ने तत्त्वले गर्दा तपाईँको क्यारोटिनले गर्दाखेरि तपाईँको दुधको गाईको दुधको रङ पहेँलो हुन्छ। अनि पहेँलो खालको दुधमा क्यारोटिन भएकोले गर्दा दिमागको विकास तीव्र गतिमा हुन्छ। अब मान्छे गाईको शरीरमा जो प्रोटिन हुन्छ त्यो प्रोटिनले हाम्रो शरीरमा धेरै प्रकारका रोगहरूसँग लड्न सक्छ। दिमाग डेभलप गर्छ यसले। अनि गाईको शरीर दुधमा जुन प्रोटिन हुन्छ त्यसले हाम्रो शरीरमा विभिन्न प्रकारको रोगसँग लड्नलाई हामीलाई सहयोग गर्छ। गाईको अर्को फ्याक्टर गर्छु, गाईको गोबर र दुधमा एन्टी रेडियन्स को लागि तत्त्व हुन्छ, यानि तपाईँको शरीरमा एन्टिबायो रेडियन्ससँग लड्न सक्छ। गाईको शरीरमा जो सिङ हुन्छ, अर्को तत्त्व कुरा गर्दैछु म, गाईको शरीरको जो सिङ हुन्छ त्यो सिङमा कस्मिक एनर्जी उसले ग्रहण गर्छ। कस्मिक एनर्जी भनेको तपाईँले यसरी बुझ्नुहोस् कि कस्मिक एनर्जी भनेको उसले कस्मिक एनर्जी ग्रहण गर्दाखेरि कस्मिक एनर्जी भनेको ब्रह्माण्ड जसले कन्ट्रोल गर्न सक्छ, ब्रह्माण्डलाई कन्ट्रोल गर्न सक्छ, त्यो ब्रह्माण्डलाई कन्ट्रोल गर्नलाई कस्मिक एनर्जी लाग्छ। यदि कस्मिक एनर्जी छैन भने ब्रह्माण्डको कल्पना पनि गर्न सक्नुहुन्न, त्यति ठुलो पावर। अब हरेक व्यक्तिलाई, हरेक जीव जन्तुलाई त्यो कस्मिक एनर्जी चाहिरहेको हुन्छ। मानिसको शरीरभन्दा बढी गाईको शरीरमा त्यो कस्मिक एनर्जी ग्रहण गर्ने अथवा लिन सक्छ।
जस्तै मानिसको शरीरमा जब मानिस शरीरमा एउटा एनर्जी रिङ हुन्छ नि जसलाई अज र अथवा ओरा भन्छ अज अथवा ओरा त्यो हाम्रो शरीरमा हुन्छ मानिस शरीरमा त्यो एउटा रिङ हुन्छ नि त्यो एउटा तप जसलाई हामी अज अथवा ओरा भन्छौँ यो हाम्रो सुरक्षा कवच हुन्छ तर गाईमा हामीभन्दा धेरै ठुलो मात्रामा त्यो एनर्जी हुन्छ अर्को कुरा अर्को फ्याक्ट गाईको गोबरमा तपाईँलाई विभिन्न प्रकार रोगसँग लड्न क्षमता हुन्छ त्यस कारणले गर्दाखेरि गाईको ग्वालाहरू हुन्छ नि गाईको ग्वालाहरू गाई हेर्ने हेरचाह गर्ने मानिसहरूलाई कहिले पनि टिबी हुन सक्दैन किनकि टिबीसँग लड्नलाई गाईको गोबरमा अत्यधिक मात्रामा त्यो तत्त्व हुन्छन् एउटा समय थियो अर्को फ्याक्ट गर्दैछु एउटा समय थियो जब कृषि आफ्नो चरममा थियो चरममा किन थियो भन्दाखेरि गाईको कारण अहिले जहाँ रासायनिक खादहरूले पुरै खेत बर्बाद पारिराखेको छ त्यही गाईको गोबरले त्यसको अपोजिटमा गाई पुरै खेतहरूलाई हरियो लही लहान बनाउने किनकि गाईको एक किलोग्राम गोबरमा समथिङ 3 करोड सूक्ष्म जीव हुन्छ जसले खेतमा परेर माइक्रो न्युट्रिएन्ट्स दिन्छ र खेत कैयौँ वर्षसम्म पनि एकदम हरियो हरियो हुन्छ 1 किलोग्राम गोबर खेतमा मिलाउँदाखेरि तपाईँको त्यो खेतमा पानी त्यसमा 9 लिटर पानी दिँदा खेतमा उसको उपजाउ शक्ति बढ्छ त्यस कारणले त पहिला किसानहरूले त्यो खेती राम्रो गर्न सक्थे किसानी गर्दाखेरि उनीहरूले पुरै देश चलाउन सक्थे त्यो थियो आजको टाइममा त्यो अलिक कम छ किनकि गाईको गोबर गाईलाई त्यो कृषिसँग हामीले जोड्नुभन्दा कृषिबाट त्यसलाई बाहिरिएका छौँ अथवा बाहिरिएर त्यसलाई हामीले सोध्छौँ त्यसको बारेमा गाईलाई अध्ययन गरेर खेतसँग जोड्यो एउटा साइन्टिफिक रिसर्च भएको छ फ्याक्ट अर्को फ्याक्ट कुरा गर्दैछु एउटा साइन्टिफिक रिसर्च भएको छ गाईभित्र जति पोजिटिभ एनर्जी हुन्छ त्यति पोजिटिभ एनर्जी अन्य कुनै जनावरमा मैले देखेको छैन अथवा थाहा पाएको छु अथवा पढेको छैन गाईको साथमा केही समय मात्रै तपाईँले व्यतीत गर्नुभयो भने त्यो समय व्यतीत तपाईँको बिपी कन्ट्रोल हुन्छ ब्रिटेन र युएस जस्ता देशहरूमा तपाईँले काउ सेन्टर हुन्छन् त्यहाँ गाईहरूको गौपालक जस्तै गाई पाल्ने गौशाला जस्तै हुन्छ त्यहाँ तपाईँको मानिसहरूले गाईसँग समय बिताउन मात्रैको लागि $1000 पे गर्छन् किन त्यही समय बिताउनको लागि किनकि गाईसँग समय बिताउँदाखेरि तपाईँको शरीरमा धेरै प्रकारको रोगहरूसँग तपाईँ लड्न सक्नुहुन्छ तपाईँको इम्युनिटी बलियो हुन्छ तपाईँमा अद्भुत परिवर्तन आउँछ गाईको पञ्चगव्यबाट कुरा गर्दाखेरि छिमेकी मुलुक भारतमा पनि र भारतको गुजरात भन्ने ठाउँमा पनि एउटा अस्पताल छ जहाँ गाईको पञ्चगव्यबाट क्यान्सरको जस्तो उपचार हुन्छ क्यान्सरको जस्तो घातक रोगको उपचार हुन्छ त्यहाँ अहिलेसम्म 3500 बढी उपचार भइसकेका छन् गाईको खास कुरा गर्दाखेरि शरीरलाई 4 भागमा डिभाइड गरेको छ त्यो 4 भागमा सबभन्दा अन्तिम भागमा त्यसमा एक प्रकारको एसिड बन्छ त्यो एसिडले क्यान्सरको उपचारको लागि त्यो एसिड एकदम उपयुक्त हुँदो रहेछ मैले कुरा के गरेको छु भन्दाखेरि गाई यति महत्त्वपूर्ण छिन् भन्ने कुरा त बुझ्नु पर्यो नि भारतले युएसबाट पेटेन्ट पनि लिइसकेको छ यो गौमूत्रबाट अथवा यो एसिडको लागि एसिड कुरा छुट्टै हो तर गौमूत्रको लागि पनि केही पेटेन्ट लिइसकेको छ अमेरिकाले गौमूत्र सम्बन्धी उत्पादनको लागि लगभग 6 जति पेटेन्ट लिइसकेको छ अमेरिकाले लगभग छिमेकी मुलुक भारतसँग अन्य देशसँग हामी अन्य धेरै देश होइन नेपालबाट पनि कतिजनाले अब अमेरिकातिर गौमूत्र निर्यात गरेको सुन्छौँ हामी भारतबाट अत्यधिक मात्रामा अमेरिकाले त्यो गौमूत्र निर्यात गर्छ भारतले
र अमेरिकाले त्यही गौमूत्र आयात गरेर त्यसबाट औषधिहरू निर्माण गर्छ र पुरै विश्व बजारमा उसले त्यो औषधि बिक्री गरिराखेको छ। हामी सानो कुरा छ तर बुझ्दैनौँ कि, हामी सानो कुरालाई बुझ्न चाहँदैनौँ है के हो हाम्रो बानी। अर्को फ्याक्ट, अब अहिलेसम्म हामीले खास आयुर्वेदमा गाईको मूत्रबाट सुन प्राप्त हुने भन्ने कुरा त सुनेका थियौँ, पढेका थियौँ, तर यो रिसर्च भइराखेको छ, वैज्ञानिकको ठुलो टिमले रिसर्च गरिराखेको छ। भारतको भारतका कई डाक्टरहरू गोल्ड को खोजीमा गौमूत्रमा अध्ययन गर्दैछन्, अहिले गौमूत्रमा अध्ययन गर्दैछन्। अहिले वैज्ञानिकको टोलीले 400 भन्दा बढी गिर जुन एउटा नस्ल हुन्छ त्यो नस्लको गाईको माथि अध्ययन गरिराखेका छन्। ग्रोमेट्रोग्राफिक अथवा यो खालको मेसिन तपाईँको कुरा गर्ने भए विशेष मेसिन दुईवटा प्रकारको मेसिन हुँदो रहेछ, क्रोमेटिग्राफिक मासोमेट्रिक र अर्को एउटा मेसिन छ, त्यो मेसिनहरू उयो राखेर उसले पुष्टि गरिसकेका छन्। अनि त्यो पुष्टि गर्दाखेरि गाईको मूत्रमा सुनको केही मात्रा हुँदो रहेछ भन्ने कुरा उनले थाहा पाए र अध्ययन गरेका र अध्ययन गरेर विज्ञप्ति निकालिसकेको छ। जस्तै एक लिटर गौमूत्रमा 3-10 मिलिग्राम सुनको हुने पुष्टि गरेका छन्। गौमूत्रमा यो सुन भनेको मेटल सल्टको रूपमा त्यो हुँदो रहेछ भन्ने कुरा उनले भनेका छन् है, मैले त्यो बुझेको, मेटल सल्टको रूपमा त्यो गौमूत्रमा सुन हुँदो रहेछ भन्ने कुरा त्यो आएको छ। अब त्यो के हो भन्ने कुरा त यथार्थ अब बुझ्न बाँकी छ। जसलाई यो पानीमा हाल्दाखेरि अब सोल्युबल पनि छ, उनीहरूले अन्य जनावरको पनि युरिनमा टेस्ट गरे तर युरिन अरूको युरिनमा भन्दा पनि गाईको युरिनमा त्यो तत्त्व उनले बढी मात्रा देखेको कारणले गर्दा अथवा अन्य भन्दा त्यो तत्त्व देखेकै छैन भनेका छन् उनले, कतिमा देखेको छ देखेको ठाउँबाट उनले त्यो कुरा गरेका छन्। अर्को कुरा, अर्को फ्याक्ट कुरा गर्छु म, गाईको एसिडमा सरी गाईको घृतमा घिउमा एमिनो एसिड हुन्छ जसले तपाईँको शरीरभित्र गएर हाम्रो शरीरभित्र जमेको फ्याटलाई त्यो फ्याटलाई कम गरेर पहिलेको जस्तो नर्मल अवस्थामा लिएर जान्छ त्यो गाईको घृतले। यसकारण गाईको घिउ खाने मान्छे, लोकल गाईको घिउ, लोकल गाई भनेको लोकल नै हो, जर्सी होइन, फेरि लोकल गाईको घिउ खाने मान्छेको शरीरको फ्याट कहिले पनि लाग्दैन, ऊ मोटाउँदैन, अत्याधिक मोटाउँदैन, एक हिसाबले ऊ आफ्नो उसको हेल्दी हुन्छ त्यो। त्यसै गरिकन गाईको कुरा गरेको हामीले घृतको कुरा, गाईको घिउबाट त्यस्तो मोटापो हुँदैन, फ्याट हुँदैन, हात खुट्टाको जोडमा त्यसले बुढेसकालसम्म काम गर्छ। गाईको घृतमा भिटामिन ए भिटामिन डी भिटामिन के तिनवटा हुन्छ। यसले तपाईँको शरीरमा क्यान्सर जस्तो रोगलाई पनि यसले कन्ट्रोल गर्छ भने त्यति मात्र होइन, तपाईँको शरीरमा तपाईँलाई धेरै प्रकार रोगसँग लड्न यसले मद्दत गर्छ। तपाईँको शरीरमा यसले रोक्न मात्र होइन, भएको रोगलाई पनि रोक्छ। एक किलो गोबर 4,000 रुपियाँ किलो बिग्रिया छ। अब एउटा अर्को फ्याट के छ भन्दाखेरि, जति कमाई तपाईँले गाईको मासुबाट कमाउनुहुन्छ त्योभन्दा 80 गुणा ठुलो इन्कम तपाईँले गाई पालेर गर्न सक्नुहुन्छ। दुध नदिने गाईलाई पनि तपाईँले पाल्नुभयो भने पनि तपाईँलाई त्यो इन्कम तपाईँको रोकिँदैन, त्यति ठुलो इन्कम छ यहाँ, तर गाईको मासु मात्रै खानुपर्छ भने छैन। फेरि अर्को फ्याक्ट कुरा गर्छु, विदेशी नस्लको गाईलाई उसको दुधलाई A1 टाइपमा राखेको छ। यो किन भन्दाखेरि त्यसमा विदेशी गाईको दुधमा कुनै विषैलो तत्व छ, विषादी तत्व भए
भएकोले गर्दाखेरि त्यसलाई हामीले त्यो क्याटेगोरी राखेको हो, तर जबकि लोकल गाईमा ए टू क्याटेगोरी राखेको छ, त्यो ए वान ए टू। ए टू भनेको यसमा कुनै पनि विषादी कुनै पनि तत्त्वहरू नराम्रो नकारात्मक छैन, त्यसले गर्दाखेरि तपाईँलाई यो दुधले कुनै पनि हानि हानि दिँदैन र अर्को कुरा यसले धेरै फाइदा दिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को कुरा, अर्को तत्त्वको कुरा, फ्याक्ट, गाईको दुधमा एन्टिडोज हुन्छ। अब त्यसलाई हामीले कसरी बुझ्ने, एन्टिडोज भनेको यसको सेवन गर्दाखेरि तपाईँको सानो बच्चादेखि खाँदै आउनुभयो भने तपाईँलाई कुनै पनि रोग लाग्नै सक्दैन। नर्मल टाउको दुख्ने, नर्मल आँखा दुख्ने, नर्मल हामी बस्दा कुनै पनि रोगहरू केही पनि हुँदैन, केही हुँदैन। अर्को त अर्को फ्याक्ट कुरा गरौँ, अब गाईको गोबरबाट हामीले वास्तवमा एउटा गोबर ग्यास प्लान्ट बनाउन सक्छौँ। अब त्यो गोबर ग्यास प्लान्टबाट हामीले कति कमाउन सक्छौँ भन्दाखेरि, त्यो गोबर ग्यास प्लान्टबाट एउटा गोबर ग्यास प्लान्ट खोल्नु भनेको तपाईँले गाई गोबरको सहयोगबाट लगभग 7 करोड रुखहरू तपाईँले काट्नबाट बचाउनु हो अथवा कट्नबाट बचाउनु हो अथवा काटिनुबाट बचाउनु हो तपाईँले। कसरी भन्छु म, यो 3 करोड टन कार्बनको जुन उत्सर्जन हुन्छ त्यसलाई तपाईँले कम गर्नुहुन्छ, किनकि रुख काट नकाट्नु भनेको त्यो उत्सर्जन रोक्नु भनेको हो। अनि 3 करोड टन तपाईँले त्यो कार्बनलाई पनि उत्सर्जन हुनुभयो रोक्नुभयो, त्यो रुखहरू तपाईँले काट्नु भएन भने। अब त्यही, यदि तपाईँलाई यस्तै भिडियोहरूमा अथवा यस्तै खालको रोचक जानकारीमा तपाईँको इन्ट्रेस्ट छ भने हाम्रो यो परिवारको सदस्य बन्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। हाम्रो उद्देश्य गाईको विषयमा मात्रै नभइकन अन्य स्वदेशी कुराहरूमा पनि हामीले फोकस गर्नेछौँ र सकेसम्मको तपाईँलाई थाहा नभएका कुरा केही छ भने जानकारी दिनेछौँ। यदि थाहा छ भने पनि त्यसमा केही स्टडीहरू गर्नेछौँ अनि केही स्टडी गरेर तपाईँको सामु राख्नेछौँ। अहिलेको लागि धन्यवाद।